तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। छात्रवृत्ति उपलब्ध नगराए निजी तथा संस्थागत विद्यालयलाई कार्यवाही गर्ने मेयर बालेन्द्र शाहको चेतावनी। तीन तहको सरकार बनाउँदा पनि सिंहदरबारको सोचबाट मुक्त हुन सकेनौ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। संविधानको सफल कार्यान्वयनका लागि यो सरकार प्रतिबद्ध छ प्रधानमन्त्री प्रचण्डको भनाई। कञ्चनपुरमा महिलालाई आक्रमण गरी बेपत्ता बनाएको पाटे बाघ समातियो, उपेन्द्र यादवका छोराले पैसा माडेको सिके राउतको आरोप। चितवन क्षेत्रमा दुईमा उपनिर्वाचनको तयारी अन्तिम चरणमा, 690 कर्मचारी खटिए। नीति बनाउनेको मनस्थितिको रूढिग्रस्त छ, सुविधामै एकता रूपमा छैन डास्वरिम वाग्लेको भनाए। कस्तो थियो कस्तो भयो सरकार, प्रधानमन्त्री प्रचण्डले गरे वामपन्थी शक्तिबीच एकता र ध्रुवीकरणको अपिल। नेपाली जनमत विभाजित हुँदा बलियो राष्ट्रिय शक्ति निर्माण हुन सकेन महासचिव शङ्कर पोखरेलको भनाई। 12-2 उपनिर्वाचन, 65 मतदान स्थल अति संवेदनशील, सुरक्षा व्यवस्था निकै कडा। एमाले अध्यक्ष ओलीको अडानले प्रचण्ड थप समस्यामा, बालेनलाई सर्वोच्च अदालतको आदेश, उता बन्सरे डाँडोबाट अल्टिमेटम। कार्यवाहक राष्ट्रपति यादवद्वारा ईदको शुभकामना व्यक्त। एयर इन्डियाका पाइलटमाथि महिला साथीलाई ककपिटमा बसाएको आरोप, अनुसन्धान जारी। र चितवनमा रवि लामिछानेमाथि हमलाको सङ्केत यस्तो छ, जितनारायण श्रेष्ठको तयारी। बाहिरी गरेका गण्डकीका मुख्यमन्त्रीको सम्पत्ति, 3 करोडका मालिक, 1 करोड ऋण। आज नेपाल कम्युनिस्ट पार्टीको 75 स्थापना दिवस यसरी मनाइयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरभित्र पर्ने निजी तथा संस्थागत विद्यालयहरूलाई आफूले उपलब्ध गराउनु पर्ने छात्रवृत्ति नियमसङ्गत रूपमा उपलब्ध गराउन ध्यान आकर्षण गराएका छन्। छात्रवृत्तिसँग सम्बन्धित सम्पूर्ण जानकारी विद्यालयको वेबसाइट तथा सूचना पार्टीमा टाँच गरी अभिभावक र विद्यार्थीहरूलाई सूचित गराउन पनि उनले सामाजिक सञ्जाल मार्फत अनुरोध गरेका छन्। नियमको पालना गर्न गराउन सम्बन्धित विद्यालय, अभिभावक तथा सरकारवालालाई अनुरोध गर्दै उनले नियमसँग छात्रवृत्ति उपलब्ध नगराएमा कानुन बमोजिम कडा कारवाही गरिने चेतावनी समेत दिएका छन्। उनले काठमाडौँ महानगरपालिका शिक्षा व्यवस्थापन नियमावली 2074, 58 र 59 को प्रावधान अनुसार निजी तथा संस्थागत विद्यालयको छात्रवृत्ति उपलब्ध गराउनु पर्ने बताएका छन्। जस अन्तर्गत प्रत्येक कक्षामा प्रथम द्वितीय हुने जेहेन्दार, विपन्न, असहाय तथा गरिब, अपाङ्ग, महिला, दलित, जनजाति, दण्डपीडित र शहीद परिवारका विद्यार्थी पर्छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा 3 तहको सरकार भए पनि केन्द्रीकृत मानसिकता परिवर्तन हुन नसकेको बताएका छन्। काठमाडौँको गोकर्ण रिसोर्टमा बाह्रखरी मिडियाले आयोजना गरेको एनसेल बाह्रखरी गल्फ तथा आर्थिक परिसंवादमा प्रधानमन्त्री प्रचण्डले देश संघीयतामा गए पनि सिंहदरबारको मानसिकतामा परिवर्तन आउन नसकेको बताएका हुन्। आम जनतालाई आर्थिक र राजनीतिक क्रियाकलापमा कसरी संलग्न गराउन सकिन्छ भनेर 3 तहको सरकार बनाइएको हो, तर अहिले पनि हामी सिंहदरबारको सोचबाट मुक्त हुन सकिरहेका छैनौँ। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधान समाजवाद र पुँजीवादका राम्रा कुरा मिलाएर बनाएको संविधान भएको दावी गरेका छन्। उनले नौदारवाद र समाजवादका कुरा गर्दा गर्दै पनि आम नेपालीको सोचमा अझै स्पष्टताको अभाव भएको आरोप लगाएका छन्। नेपालको आर्थिक, सामाजिक, दार्शनिक
अध्ययन नगरी विदेशी नीति पछ्याउने क्रम चलेको भन्दै उनले यो उचित नहुने बताए। अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भएका मान्यताहरूका अध्ययन गर्नुपर्ने भए पनि नेपालका लागि आवश्यक नीतिलाई प्राथमिकतामा राख्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। हामी विदेशी विकास गरेका दर्शन सिद्धान्तको अनुकरण गर्ने र नेपाली मान्यता गलत हो भन्ने धारणाबाट मुक्त हुनुपर्दछ। नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले अहिले कुनै पार्टीसँग एकता नहुने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा जनकपुर धाममा सहभागी हुन पुगेका खनालले सञ्चारकर्मीहरूसँग कुरा गर्दै एकीकृत समाजवादी नयाँ पार्टी रहेकाले अहिले कुनै दलसँग एकता नहुने बताएका हुन्। उनले मिलेर जाने कुरा बेग्लै भए पनि कसैसँग पार्टी एकीकरण गर्ने भन्ने सम्भावना नरहेको स्पष्ट पारेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले आफू एमालेमा फर्किने कुरामा सत्यता नरहेको भन्दै आफूले बनाएको नयाँ पार्टी छाडेर बिना कारण एमालेमा फर्किनुको कुनै तुक नरहेको समेत दावी गरेका छन्। उनले हरेक पार्टीमा विवाद र असन्तुष्टि रहेको भन्दै हामी दक्षिण पन्थतर्फ पनि होइन उग्र वाम पन्थतर्फ पनि होइन, पार्टीलाई सही र क्रान्तिकारीतर्फ लैजान चाहन्छौँ। त्यस सिलसिलामा हामीभित्र कुनै छलफल बहस भयो भने त्यसलाई अन्यथा नमान्नुहोस्, हामी बहस गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ। उनले वामपन्थी शक्तिहरू मिल्नुको विकल्प नरहेको भने दर्शक महानुभाव। त्यसरी राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थामा सुधार आइरहेको जानकारी प्राप्त भएको छ। भारतको नयाँ दिल्लीमा उपचाररत राष्ट्रपति पौडेलको उपचारमा संलग्न सम्बन्धित चिकित्सक ले उनको स्वास्थ्यमा सुधार आइरहेको जानकारी दिएका हुन्। राष्ट्रपति पौडेलको उपचारमा संलग्न चिकित्सकको भनाइलाई उद्धृत गर्दै दिल्लीस्थित नेपाली दूतावासले उनको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको जानकारी दिएको हो। दूतावासले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ, उपचारमा संलग्न सम्बन्धित चिकित्सकले सम्माननीय राष्ट्रपतिज्यूको स्वास्थ्य अवस्थामा क्रमिक सुधार भइरहेको बताएका छन्। राष्ट्रपति पौडेलको स्वास्थ्य उपचार बुधबारदेखि नयाँ दिल्लीस्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा जारी छ। उनी उपचारका लागि बुधबार नयाँ दिल्ली स्थान गरेका थिए। साथै भर्खरै मात्र प्राप्त समाचार अनुसार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भारतको नयाँ दिल्लीमा उपचाररत रहेका राष्ट्रपति रामचन्द्र पौडेलको शिष्ट स्वास्थ्य लाभको कामना गरेकी छन्। पूर्व राष्ट्रपति भण्डारीले शुक्रबार राष्ट्रपति पौडेलका पुत्र चिन्तन पौडेलसँग टेलिफोन सम्वाद गरी उनको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिँदै स्वास्थ्य लाभको कामना गरेको उनको प्रेस संयोजक गरिरहेका सोम राईले जानकारी दिएका छन्। राष्ट्रपति पौडेल उपचारका लागि बुधबार भारत प्रस्थान गरेका थिए। उनको स्वास्थ्य परीक्षण तथा उपचार नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा बुधबारदेखि भइरहेको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था केही क्रमिक सुधार हुँदै गएको छ र यस विषयलाई लिएर राष्ट्रपति पूर्व राष्ट्रपति भण्डारी रामचन्द्र पौडेललाई फोन गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच प्रधान न्यायाधीश नियुक्ति सिफारिसका विषयमा शुक्रबार पनि सहमति जुट्न सकेन। प्रमुख तीन दलका शीर्ष नेताहरूबीच बालकोटमा भएको सहमति अनुसार प्रधानमन्त्री दाहालले बुधबार प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि संवैधानिक परिषदको बैठक बोलाएका थिए। तर प्रमुख विपक्षी दलका नेता ओलीले पहिला संसदीय समिति भागभण्डा गर्नुपर्ने अडान राखेपछि संवैधानिक परिषद बैठक कुनै निर्णय बिना टुङ्गिएको थियो। प्रधानमन्त्री दाहालले ओलीसँग सहमति कायम गरेर प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस प्रक्रिया अगाडि बढाउन खोजेका छन्। सहमति जुटाउने प्रयास स्वरूप दाहालले शुक्रबार फेरि ओलीसँग संवाद गरेका छन्। तर ओली पूर्ववत अडानमा कायम रहेपछि सहमति जुट्न नसकेको प्रधानमन्त्री दाहाल निकट स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसगरी सर्वोच्च अदालतले सिंहदरबारको फोहोर तीन दिनभित्र उठाउन काठमाडौँ महानगरपालिकालाई आदेश गरेको छ। मेयर बालेन्द्र शाहले सिंहदरबारको फोहोर नउठाउने अभिव्यक्ति दिएपछि उनी विरुद्ध अधिवक्ता पन्द्रबहादुर श्रेष्ठले सर्वोच्चमा रिट दर्ता गराएका थिए। जसअनुसार न्यायाधीश प्रकाशमान सिंह राउतले शुक्रबार तीन दिनभित्र सिंहदरबारको फोहोर सङ्कलन गरेर विसर्जन गर्न आदेश गरेका हुन्। यसैबीच नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाले 15 दिनभित्र स्थानीयसँग गरेको सम्झौता कार्यान्वयन नभई बन्चरी डाँडामा फोहोर फाल्न नदिने चेतावनी दिएका छन्। बिहिबार ती दुई पालिकाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै 15 दिनभित्र माग पुरा नभए काठमाडौँ उपत्यका लगायतका स्थानबाट ल्याइने फोहोर बन्चरी डाँडामा फाल्न नदिने चेतावनी दिएका छन्। सो क्षेत्रका प्रदेशसभा सदस्य रमेश कुमार महतले समेत स्थानीयको माग पुरा गर्न दबाब दिएका छन्। शुक्रबार उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, मेयर बालेन्द्र शाह सिंहदरबारको फोहोर नउठाउने भन्छन्, म नुवाकोटको फोहोर विसर्जन गर्ने स्थलको जनप्रतिनिधि छिट्टै मेयर बालेन्द्र मेरो भेट हुनेछ, व्यवस्थित रूपमा फोहोर विसर्जनको व्यवस्था नभई नुवाकोटवासीले राजधानीको फोहोर ग्रहण गर्ने छैनन्, चेतना भया।
दर्शक महानुभाव त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा चितवन क्षेत्र नम्बर 2 का उम्मेदवार रवि लामिछानेले आफू चितवनवासीले हुर्काएको बिरुवा भएको बताएका छन्। चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले गत निर्वाचनमा रोपेको बिरुवालाई मलजल दिन आग्रह गरे। उनले भने, गत निर्वाचनमा तपाईँहरूले रोपेको बिरुवा हुँ म, त्यो बिरुवालाई हुर्काउन मल चाहिन्छ। सम्पूर्ण गालीहरूलाई सङ्कलन गरेर मल बनाएका छौँ, हामीले त्यसलाई प्रयोग गर्नेछौँ। यसपटक मल त हालिसकेका छौँ, अब जल हाल्ने जिम्मेवारी तपाईँहरूको हो। अब चितवनले एक व्यक्तिलाई मात्रै नभएर देशलाई न्याय गर्ने बताएका छन्। उनले देशलाई परिवर्तनको जबरजस्ती आवाज चाहिएको बताए। लामिछानेले भने, यो साथको निरन्तरता चाहिएको छ, तपाईँलाई झुक्क्याउन जरुरी छैन। आधीहुरी जे आए पनि नडराउनुहोला, न्यायका लागि आवाज उठाउनुभयो। न्याय चाहिन्छ भने आजको दिनमा चितवन जानुहोस् भन्ने मान्यता स्थापित भएको छ। उनले अबको 4 वर्षपछि 2084 हुने आम निर्वाचनमा देशभरबाट राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउने दावी गरेका छन्। कार्यक्रममा तनहुँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेका सोड्डा सोडिम वाग्लेले देशका विकृति र विसङ्गतिको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी शान्तिपूर्ण विद्रोहमा उत्रिएको बताएका छन्। सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति डिपी अर्याल, प्रवक्ता मुकुल ढकाल, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, सांसदहरू तोसिमा कार्की, हरि ढकाल, सविता गौतम लगायतले सम्बोधन गरेका थिए। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले वैशाख 10 गते यानि कि भोलि हुने उपनिर्वाचनका लागि आचार संहिता कार्यान्वयनको अनुगमन गर्न विशेष टोली परिचालन गरेको छ। निर्वाचन आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै आचार संहिता पालना गराउन विशेष संयन्त्र मार्फत सूक्ष्म अनुगमन गराउने व्यवस्था मिलाएको जनाएको छ। चितवन निर्वाचन आचार संहिता 2079 दफा 32 बमोजिम आयोगबाट उपनिर्वाचन हुन गइरहेका सम्बन्धित जिल्लाका जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। साथै निर्वाचन हुने जिल्लाभित्र मतगणना सम्पन्न नभएसम्म मदिराजन्य पदार्थ बिक्री वितरण तथा सेवनलाई नियन्त्रण गर्ने व्यवस्था मिलाउन नेपाल सरकार गृह मन्त्रालय मार्फत निर्देशन दिइसकेको निर्वाचन आयोगले जनाएको छ।